अ कनकेभ मिर अफ स्माल एपरचर एन्ड फोकल लेन्थ एट सिएम लाइज अन अ बेन्च एन्ड अ पिन इज मुभ भर्टिकल्ली एभ एट वाट पोइन्ट विल इमेज एन्ड अब्जेक्ट कन्साइड इफ द मिर इज फिल्ड विथ वाटर अफ रिफ्टिभ इन्डेक्स फोर बाई थ्री क्वेसनमा कन्के मिरको कुरा गरेको छ त्यस्तै गरेर पिनलाई कन्के मिरको भर्टिकल्ली एभो मुभ गरेको छ भन्नुको मतलब प्रिन्सिपल एक्सिस को अलङ्गमा मुभ गरेको छ त्यस्तै गरेर अर्को कुरा यहाँ ख्याल गर्नुपर्ने भनेको चाहिँ एट वाट पोइन्ट इमेज एन्ड अब्जेक्ट कन्साइट भनेर कन्साइड भनेको ओभरल्याप हुने हो कुन पोइन्टमा हुन्छ भन्ने कुरा थाहा पाउनुको लागि हामीले कन्के मिररको रे डायग्राम जानुपर्ने हुन्छ कन्के मिररलाई वाटरले फिलअप गरेको छ फिलअप गर्दाखेरि के हुन्छ भन्ने कुरा हामीले पहिला कन्के मिररको रे डायग्राम एनालाइसिस गर्छौँ अनि बल्ल फेरि त्यसमा वाटर राखेर हेर्छौँ यो फिगरमा एउटा कन्के मिररलाई भर्टिकल्ली ओभर फर्काएर राखिएको छ यसको फोकल लेन्थ यफ छ त्यस्तै गरेर अर्को सेन्टर अफ कर्भिचर सी छ अनि एउटा अब्जेक्ट सेन्टर अफ कर्चरमा राखिएको छ अब्जेक्ट सी हो अनि यसको रे डायग्राम प्लट गर्दा यसको इमेज पनि सेन्टर अफ कर्बचरमै बनेको छ सेन्टर अफ कर्बेचरमा यो इमेजलाई सिआईले डिनोट गरेको छ यो इमेज भयो यतातिरको अब्जेक्ट भयो यसरी हामीले के थाहा भयो भन्दाखेरि कन्केभ मिररमा कुनै पनि अब्जेक्टलाई सेन्टर अफ कर्पिचरमा राख्यो भने त्यसको इमेज चाहिँ ओभरल्याप हुँदो रहेछ यो अर्को नेक्स्ट फिगरमा मसँग एक्सपेरिमेन्टल डायग्राम छ यहाँ एउटा क्ल्याम्पमा ल्याम्पलाई अठ्यार राखिएको छ यसले अब्जेक्टको रूपमा काम गरेको छ यहाँ डटेड लाइनहरूले हामीले पहिला हेरेको फिगरमा जे थियो त्यही कुरालाई रिप्रेजेन्ट गर्छन् यहाँ ल्याम्पबाट लाइट आयो लाइट आइसकेपछि यो यच भन्ने पोइन्टमा रिफ्लेक्ट यस भन्ने पोइन्टमा ठोकियो पहिलेको फिगरमा वाटर थिएन त्यही भएर यहाँ वाटर छैन भनेर मान यदि छैन भने यो यचमा ठोकिएपछि रिफ्लेक्ट भएर यच हुँदै सिधै यहाँ गएर इमेज बन्छ हामीले यो फिगरमा देख्न सक्छौँ ल्याम्पलाई सेन्टर अफ कर्पेचरमा राखिएको छ त्यस्तै गरेर इमेज पनि सेन्टर अफ कर्पेचरमै बन्ने भयो र अब्जेक्ट साइज इज इक्वल टु इमेज साइज नै हुने भयो हामीलाई थाहा छ सेन्टर अफ कर्वेचरमा राख्दा इमेज पनि सेन्टर अफ कर्वेचरमै भन्छ र अब्जेक्ट साइज इक्वल टु इमेज साइज हुन्छ एक्सपेरिमेन्टको सेकेन्ड स्टेपमा यो कनगे मिरलाई वाटरले फिलअप गरिन्छ फिलअप गरिसकेपछि यो सेन्टर अफ कर्वेचर सिफ्ट हुन्छ र तलतिर झर्छ अर्को एपेरेन्ट सेन्टर अफ कर्वेचर फर्मेसन हुन्छ यहाँ सिप्राइमहरू यहाँ देख्न सकिन्छ यो एपेरेन्ट सेन्टर अफ कर्भेचर अब इमेज र अब्जेक्ट कहाँ कन्साइड हुन्छ भनेर हेरिन्छ क्ल्याम्पलाई हामीले ओपन गरेर स्विफ्ट गरेर डाउनलोड मोसनमा ल्याउँछौँ यो अब्जेक्टलाई यो पोइन्टमा झार्दा यसको इमेज फेरि एपेरेन्स सेन्टर अफ करेचरमा बन्ने भयो यस्तो किन हुन्छ भने बुझौँ हामीले कन्केप मिररमा वाटर फिलअप गरिसकेपछि अब्जेक्टलाई मुभ गरेर यो पोइन्टमा ल्याएका छौँ यो अब्जेक्टबाट निस्केको लाइट वाटरमा पर्पेमुलरी फल भएको छ नाइन्टी डिग्रीमा नाइन्टी डिग्रीमा डेभिएसन हुँदैन हामीलाई थाहा छ डेभिएसन नभिकन लाइट तल इन्टर गऱ्यो अनि यसमा गएर रिफ्लेक्ट भयो पी भन्ने पोइन्टमा गयो भन्ने पोइन्टमा वाटर एयर इन्टरफेस बनेको छ वाटर भनेको डेन्सर मिडियम अनि एयर रेयर मिडियम डेन्सर मिडियमबाट रेयर मिडियममा जाँदा लाइट नर्मलबाट टाढा ब्यान्ड हुन्छ यहाँ टाढा ब्यान्ड भयो अनि त्यो ब्यान्ड भएर एप्यारेन्ट फोकल लेन्थबाट पास भएर गयो अनि इमेज चाहिँ एपेरेन्ट सेन्टर अफ करेचरमा अब्जेक्ट राखेको हुनाले एपेरेन्ट सेन्टर अफ करेचरमै बन्यो सुरुमा वाटर फिलअप नहुँदै सेन्टर अफ करेचरमा राखेको बत्तीलाई वाटर फिलअप गरिसकेपछि बिस्तारै तल झार्दै यहाँ ल्याउँछौँ तल झार्दै ल्याउँदा कुन पोइन्टमा जाँदा सार्प इमेज बन्छ भनेर हेर्छौँ र एपेरेन्ट सेन्टर अफ करेचरमा जाँदा यहाँ सार्प इमेज बनेको हुन्छ यसरी हामीले यसलाई लोकेट गर्न सक्छौँ अब यहाँ हामीले बुझ्नुपर्ने कुरा भनेको यहाँ सुरुमा चाहिँ वाटर फिलअप नहुँदै र इमेज भनेको से माथिल्लो सेन्टर अफ करेचर सीमा थिए यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई आर भनेर लियौँ जब हामीले मिरलाई वाटरले फिलअप गऱ्यौँ त्यति बेला एपेरेन्ट सेन्टर अफ करेचर क्रिएट भएको छ र त्यहाँदेखि पोलसम्मको डिस्टेन्स यसलाई हामीले आर प्राइम भनेर लिन सक्छौँ अब यहाँ आर भनेको चाहिँ रियल डेप्थ हो आर प्राइम भनेको एपेरेंट डेप्थ हो वी नो दैट रिफ्रैक्टिव इंडेक्स इज द रेसियो अफ रियल डेप्थ एन्ड एपेरेंट डेप्थ यहाँ रियल डेप्थ छ आर त्यस्तै गरेर एपेरेंट डेप्थ छ आर प्राइम आर भनेको रेडियस अफ कर्भिचर रेडियस अफ कर्भिचर र फोकल लेन्थको रिलेसन हामीलाई थाहा छ आर भनेको टु एफ हुन्छ यदि यफ फोकल लेन्थ हो भने त्यस्तै गरेर आर प्राइमको लागि टु यफ प्राइम हुन्छ त्यसैले मिओ इक्वेल टु यफ बाई यफ प्राइम पनि हुन्छ यो केसमा यहीँ फर्मुलालाई प्रयोग गरेर हामीले दिएको न्युमेरिकललाई सल्भ गर्छौँ अब हामी क्वेसनतर्फ लगाउँ क्वेसनमा दिएको छ यफ इक्वेल टु एडसिएम त्यस्तै गरेर अब्जेक्ट डिस्टेन्स अर इमेज डिस्टेन्स इक्वल टु वाट मैले इक्वेल लेखेँ किनभने ओभरल्याप हुनको लागि अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स सेम हुनु पऱ्यो त्यस्तै गरेर अहिलेको फिगरलाई सम्झेँ एक्सपेरिमेन्ट जति बेला कन्के मिरलाई वाटरले फिलअप गरिएको थियो त्यति बेला एप्यारेन्ट सेन्टर अफ कल्चर क्रिएट भएको थियो र त्यहाँ गएर अब्जेक्ट र इमेज फर्म भएको थियो त्यसलाई हामीले आर प्राइमले डिनोट गरेको थियौँ त्यही भएर आर प्राइम इक्वल टु वाट म्युको भ्यालु दिएको छ फोर बाई थ्री न ऊ या फर्मुला म्यु इक्वल r आर बाई आर प्राइम निकाल्नुपर्ने आर प्राइम छ त्यसरी मैले यसलाई मोडिफाई गरेँ आर बाई म्यु आर भनेको टु एफ बाई अब हामीले भ्यालु पुट गर्न सक्छौँ टु इन्टु एट डिभाइड बाई फोर बाई थ्री यसलाई सिम्प्लिफाई गर्यो भने फोर टु जा एट इक्वल टु टु इन्टु टु इन्टु थ्री इक्वल टु टुवेल्भ सिएम यसरी मिररलाई लिक्विड फिलअप गरिसकेपछि गिभन कन्डिसनमा इमेज चाहिँ मिररको पोलबाट टुवेल्भ सेन्टिमिटर माथि बन्छ त्यो फर्मेसन भएको इमेज रियल हुन्छ र इक्वेल इन साइज विथ अब्जेक्ट हुन्छ यदि यसमा केही कन्फ्युजन छ भने कमेन्टमा लेख्नु होला धन्यवाद